नेपाल लगायत विश्वभर शेयर बजार घट्दा लगानीकर्ता निराश, कर्जामा कडाई र बढ्दो ब्याज दरसँगै महँगी र तरलता अभाव मुख्य कारण। बाजार में गिरावट अब हावी होते हुए S&P 500 falling into bear market territory, officially now down 20%. नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, आजको मितिसम्म यानी असारको 10 गतेसम्म नेप्से आफ्नो अल टाइम हाईबाट 43.6% डाउन छ। अमेरिकाको फेमस इन्डेक्स नस्डाक पनि आफ्नो अल टाइम हाई भन्दा 33.98% डाउन छ। हाम्रो छिमेकी राष्ट्र भारतको पनि इन्डिसेसहरू यानी निफ्टी 50 र सेन्सेक्स पनि 19.15 र 18.10% डाउन छन्। शेयर मार्केट बुलमा हुँदा यो स्टक राम्रो त्यो स्टक नराम्रो भन्ने शेयर गुरुहरू पनि अहिले मौन बसेका छन्। यस्तो अवस्थामा नयाँ तथा साना लगानीकर्ताको मनमा मार्केट कता जाला, मार्केट के होला, अब कसरी लगानी गर्ने जस्ता विभिन्न प्रश्नहरू उठ्न स्वाभाविक नै हो। र यस्तो प्रश्नहरूको चपेटामा फसेर लगानीकर्ताहरूले मार्केटमा इन्ट्री वा एक्जिट पोजिसन लिएर नभएको लस पनि सिर्जना गर्न सक्छन्। त्यसैले आजको यस भिडियोमा रहेर हामी यस्तै अन्यलको अवस्थामा एउटा बुद्धिमान लगानीकर्ताले यानी इन्टेलिजेन्ट इन्भेस्टरले के कस्तो कदमहरू चल्नुपर्छ भन्ने बारेमा डिस्कस गर्नेछौँ। त्यसैले अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। अहिले हामीहरू प्रत्येक दिन नेप्से डाउन ट्रेन्ड या भने बियरिश ट्रेन्डमा गइरहेको देख्दछौँ र म तपाईलाई के भन्न चाहन्छु कि नेप्से डाउन ट्रेन्डमा जानु कुनै नयाँ कुरा होइन। नेप्से मात्र नभएर कुनै पनि देशको स्टक मार्केट डाउन ट्रेन्डमा जानु स्वाभाविक कुरा हो। डाउन ट्रेन्ड र अप ट्रेन्ड भनेको कुनै पनि स्टक मार्केटको प्राइमेरी नेचर हो। तर यो अवस्थामा हामी जुन डर वा प्यानिक सिचुएसन महसुस गर्दैछौँ, यो सिचुएसनमा सबैभन्दा बढी डराएका भनेका ती नयाँ लगानीकर्ता हुन् जो भर्खरै आएको हाइड्रो र फाइनेन्सको बुलिश ट्रेन्डमा मार्केटमा छिरेका थिए र मार्केट न्युज वा कसैको टिपको आधारमा त्यो समयका ओभर भ्याल्युड स्टकहरूमा लगानी गरेका थिए। आजको भिडियोमा मैले लगानीकर्ताहरूलाई दुई क्याटेगोरीमा डिभाइड गरेको छु। पहिलो हो जसले अगाडि नै शेयर किनेर होल्ड गरेको छन् वा सेल गर्ने तर्खरमा छन्, र अर्को हो जो चाहिँ स्टक मार्केटमा इन्ट्री यानी अब बाई गर्ने तर्खरमा छन्। यिनै दुई किसिमको मानिसहरूले के रणनीति अपनाउनु पर्छ भनेर हामी आजको भिडियोमा कुरा गर्नेछौँ। हाम्रो पहिलो क्याटेगोरी हो इफ यु आर होल्डिङ अर वान्ट टु सेल। यदि तपाईले शेयर किन्नु भएको कम्पनी फन्डामेन्टली स्ट्रङ छ, तपाईले त्यो कम्पनी किन्दा राइट भ्यालुएसनमा किन्नु भएको थियो, साथै तपाईले त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दा त्यो कम्पनीको म्यानेजमेन्टको पनि एनालाइसिस गर्नुभएको थियो र कम्पनीको भिजनलाई राम्ररी बुझेर लगानी गर्नुभएको थियो भने तपाईले आत्तिनुपर्ने अवस्था कतै छैन। झन् अहिलेको बेयरिश ट्रेन्डमा त तपाईँ त्यो कम्पनीको बढी किता शेयर अलिअलि गर्दै किनेर आफ्नो पोर्टफोलियोलाई अझै स्ट्रङ बनाउन सक्नुहुन्छ। किनभने हामीले यो कुरालाई बिर्सिनुहुन्न कि सर्ट टर्ममा कम्पनीको प्राइस जति नै बढी भए पनि वा जति नै कम भए पनि एट द एन्ड कम्पनीको शेयर प्राइसले त्यसको भ्यालुएसनलाई नै फलो गर्दछ। त्यसैले यदि तपाईले आजको दिनसम्म यानी अहिले फन्डामेन्टली स्ट्रङ कम्पनी होल्ड गर्दै हुनुहुन्छ भने देन होल्ड इज गोल्ड भन्ने रुल तपाईको लागि एप्लिकेबल हुन्छ। तर मलाई लाग्छ 90% भन्दा बढी नयाँ लगानीकर्ताले मैले अघि भने जसरी नै कम्पनीको भ्यालुएसन, फन्डामेन्टल र म्यानेजमेन्ट एनालाइसिस गरेर शेयर किनेको छैनन्। त्यसैले त अहिले मार्केट यति डाउन हुँदा पनि हामीले कन्टिन्युअसली सेलिङ प्रेसर देख्न सक्छौँ। यदि तपाईँ पनि यो क्याटेगोरीमा पर्नुहुन्छ भने अब आउने सेक्सन तपाईँको लागि हो। सबैभन्दा पहिला त तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँले कसैको टिपको भरमा अथवा न्युजमा कहीँ देखेको अथवा सुनेको भरमा तपाईँले त्यो स्टक किन्नु भएको हो भने त्यो स्टक फन्डामेन्टली स्ट्रङ छ कि छैन र। त्यसको लागि तपाईँले त्यो स्टकको बारेमा थोरै रिसर्च र एनालाइसिस गर्नुपर्ने हुन्छ र त्यो एनालाइसिस सिक्नको लागि तपाईँले विभिन्न युट्युब भिडियोहरू अथवा बुकको रिभ्यू सिक्न सक्नुहुन्छ। हामीले पनि हाम्रो च्यानलमा फन्डामेन्टल एनालाइसिस लगायतका सम्पूर्ण कुराहरू अपलोड गरेका छौँ, तपाईँले त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। साथै तपाईँले नेप्से अल्फा, शेयर सञ्चार जस्तो वेबसाइटहरू मार्फत यस कम्पनीको इन्डिकेटरहरू, रिपोर्टहरू चेक गर्न सक्नुहुन्छ र यस कम्पनीलाई यस सेक्टरको अरू कम्पनीहरूसँग कम्पेयर पनि गर्न सक्नुहुन्छ र अरू विभिन्न फिचरहरू पनि तपाईँले वेबसाइटहरू मार्फत पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई रिसर्च गर्न सजिलो हुनेछ। अब यदि तपाईँले किनेको कम्पनी स्ट्रङ छ भने यानी फन्डामेन्टली स्ट्रङ छ भने भिडियोको फर्स्ट सेक्सनमा हामीले जसरी तपाईँलाई भनेका थियौँ त्यही स्ट्राटेजी युज गरेर आफ्नो पोर्टफोलियोलाई स्ट्रङ बनाउँदै जान सक्नुहुन्छ। तर यदि तपाईँले किनेको कम्पनी फन्डामेन्टली विक छन् भने मैले तपाईँलाई दिन सक्ने बेस्ट एन्ड ओन्ली एडभाइस भनेको त्यो स्टकबाट एक्जिट हुनु हो। तपाईँले सही सुन्नुभयो। तपाईँले यस्तो कम्पनीको सबै किताब बेच्नु नै बुद्धिमानी हुन्छ। इन्डियन स्टक मार्केटका वेल नोन ट्रेडर एन्ड इन्भेस्टर विशाल मल्कान भन्नुहुन्छ कि स्टक मार्केटमा हाम्रो हातमा हुने भनेको ठुलो लसलाई कन्ट्रोल गर्ने मात्र हो। सानोतिनो लस र सानोतिनो प्रफिट वा ठुलै प्रफिटलाई पनि हामीले मार्केटको हातमा छोडिदिनुपर्छ। यसको अर्थ यो हो कि स्टक मार्केटमा ठुलो लसबाट बस्नु मात्र हाम्रो हातमा रहेको हुन्छ वा भनौँ हाम्रो कन्ट्रोलमा हुन्छ र बाँकी कुराहरू भने हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो मार्केटको हातमा हुन्छ। यसलाई तपाईँ यसरी बुझ्नुहोस् कि तपाईँको औलामा सर्पले टोक्यो र तपाईँ एक्लै हुनुहुन्छ र हस्पिटल पनि एकदमै टाढा छ। यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ र त्यो सर्पको बिच एकदमै चाँडो चाँडो माथि माथि सर्दै आइरहेको छ। यस्तो अवस्थामा तपाईँ त्यो औँला काटेर फाल्नुहुन्छ कि सर्पको बिच दिमाग वा मुटुसम्म पुगेर तपाईँको मृत्यु हुन्जेलसम्म प्रतीक्षा गर्नुहुन्छ। हो,
यस्तै 20 जस्तै नै नन फन्डामेन्टल कम्पनीको शेयर प्राइसले तपाईको सम्पत्तिलाई नष्ट गरिरहेको हुन्छ र यदि अहिले नै यिनीहरूबाट एक्जिट गरिएन भने सम्पत्ति अझै धेरै नष्ट हुन सक्छ। अब मैले यसो भनिरहँदा धेरैजना मानिसहरू निराश भइसक्नु भएको होला वा केही नराम्रो लागेको होला, तर त्यसको पनि समाधान रहेको छ। अहिले नन फन्डामेन्टल कम्पनीहरू यानी फन्डामेन्टल स्ट्रङ नभएको कम्पनीहरूको शेयर प्राइस घट्दाखेरि हामीले यो पनि बिर्सिनुहुन्न कि फन्डामेन्टली स्ट्रङ कम्पनीको पनि शेयर प्राइस घटेको छ। त्यसैले जुन पैसा तपाईले त्यो विक फन्डामेन्टल भएको कम्पनीबाट एक्जिट गर्दा पाउनुहुन्छ त्यसलाई लगेर तपाईले भ्यालुएसन राम्रोसँग चेक गरेर फन्डामेन्टली स्ट्रङ कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुन्छ, यानी विक फन्डामेन्टलबाट राम्रो फन्डामेन्टल भएको कम्पनीमा स्विच गर्न सक्नुहुन्छ। हामीले कुनै कम्पनीको शेयर किन्दा त्यो कम्पनीको शेयर प्राइस किनेको प्राइस भन्दा एकदमै तल गयो र हामीलाई घाटा भयो भने अब हामीले त्यो कम्पनीको शेयर प्राइसबाट आफ्नो साउ नआएसम्म अथवा नाफा नआएसम्म बेच्दिन भन्ने सोच राख्नु हुँदैन। हामीले ट्रेन्ड अनुसार आफ्नो स्ट्राटेजीलाई बदल्न सक्नुपर्छ। यदि तपाईँ पुरानो लगानीकर्ता हुनुहुन्छ भने तपाईको लागि मार्केट अप जानु वा मार्केट डाउन जानु कुनै पनि नयाँ कुरा होइन, तर यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने यो तपाईको लागि लर्निङ फेज पनि हो। तपाईले गुमाएको पैसाले तपाईलाई महत्त्वपूर्ण कुरा कमाएर दिएको छ र त्यो अनुभव। शेयर बजारको बादशाह वारेन बफेटको एउटा एकदमै फेमस भनाइ छ कि when an individual with cash meets an experienced individual, that individual with experience ends up with cash and that individual with cash lives with experience। यानी यहाँ वारेन बफेटले के भन्न खोजेका हुन् भने जब शेयर बजारमा एउटा एक्सपिरियन्स लगानीकर्ता र एउटा नयाँ लगानीकर्ता जोसँग पैसा छ तर एक्सपिरियन्स छैन उनीहरू दुईटाको भेट हुन्छ, त्यो एक्सपिरियन्स लगानीकर्ताले पैसा कमाउँछ भने जुन त्यो एक्सपिरियन्स नभएको लगानीकर्ता छ उसले भने एक्सपिरियन्स कमाउँछ, यानी उसले आफ्नो पैसा गुमाउँछ र त्यो पैसा गुमाइसकिसकेपछि उसले केही न केही सिकेर जान्छ र भविष्यमा त्यो एक्सपिरियन्सलाई युज गरेर उसले बिस्तारै कमाउन थाल्छ। अब कुरा गरौँ हामी हाम्रो दोस्रो क्राइटेरियाको इन्भेस्टरको बारेमा, यानी अब स्टक किन्न चाहनेले कसरी किन्ने त त्यो हामी यो पार्टमा कुरा गर्नेछौँ। यानी नम्बर 2, हाउ टु सेलेक्ट एन्ड बाई स्टक्स। बी फेयरफुल वेन मार्केट इज ग्रिडी एन्ड बी ग्रिडी वेन मार्केट इज फेयरफुल। वारेन बफेटको यो फेमस कोड इन्भेस्टरको लागि बियरिश मार्केटमा पनि मार्गदर्शक बन्न सक्छ। बियरिश मार्केटमा सबै मानिसमा डर र हताशको बादल छाएको हुन्छ। यस्तो अवस्थामा एउटा वाइज इन्भेस्टरले फन्डामेन्टल एनालाइसिस र भ्यालुएसन प्रयोग गरेर ढुक्क भएर इन्भेस्ट गर्न सक्छ। हालको नेप्सेको स्थितिलाई हेर्ने हो भने मार्केट कति तल जान सक्छ भन्ने कुरा फिक्स छैन। स्ट्रङ सपोर्टलाई ब्रेक गर्दै नेप्से अहिले बेयरिश ट्रेन्डमा चलिरहेको छ। यस्तो अवस्थामा म तपाईलाई 60-40 रुल युज गर्न सल्लाह दिन्छु र यो 60-40 रुल भनेको के हो र यसलाई कसरी युज गर्ने भनेर भन्नुहुन्छ भने 60-40 रुल अन्तर्गत सबभन्दा पहिला तपाईले आफ्नो मन्थली इन्कमबाट हरेक महिना एउटा निश्चित रकम सेभ गर्नुपर्ने हुन्छ र तपाईले सेभ गरेको त्यस पैसालाई पनि तपाईले 60% र 40% गरेर दुईटा भागमा डिभाइड गर्नुपर्ने हुन्छ, जसमा 60% चाहिँ तपाईले प्रत्येक महिना फन्डामेन्टली स्ट्रङ कम्पनीमा सेल्फ एसआइपी गर्नुपर्छ र यो सेल्फ एसआइपी भनेको के हो भने तपाईले एउटा फिक्स अमाउन्ट फिक्स टाइम इन्टरभलमा इन्भेस्ट गरिरहनु हो र त्यसै गरी बाँकीको 40% इन्भेस्टमेन्टको लागि छुट्याएको मनी चाहिँ तपाईले प्रत्येक महिना लिक्विड फन्डमा राख्नुपर्ने हुन्छ। लिक्विड भन्नाले एफडी, सेभिङ अकाउन्ट जस्ता अन्य कुनै ठाउँमा तपाईले जम्मा गरेर राख्न सक्नुहुन्छ, किनभने अहिले नै तपाईले मार्केटमा आफ्नो लमसम सबै अमाउन्ट इन्भेस्ट गर्दाखेरि लस हुने चान्स धेरै छ र यदि अहिले हामीले लमसम इन्भेस्ट गर्यौं र मार्केट धेरै घट्यो अनि पछि मार्केट बढ्न लाग्दा लगानी गर्नलाई हामीसँग पैसा पनि हुँदैन। त्यसैले हामीले 60% चाहिँ एसआइपी गर्नुपर्छ, यानी सेल्फ एसआइपी गर्नुपर्छ र बाँकीको 40% चाहिँ बचत गरेर राख्नुपर्छ। यसरी तपाईँ एकदमै तयार इन्भेस्टर बन्न सक्नुहुन्छ जो मार्केट डाउन अथवा अप जहाँ गए पनि एकदमै शान्त रहन सक्छ। यसलाई एउटा एक्जाम्पलबाट बुझौँ है त। मानव श्याम भन्ने एकजना व्यक्ति छ जसको मन्थली स्यालेरी 25,000 रहेको छ, यानी ऊ प्रति महिना 25,000 बराबरको आम्दानी गर्छ। श्याम एउटा इन्टेलिजेन्ट इन्भेस्टर भएको कारण ऊ आफ्नो आम्दानीबाट सबभन्दा पहिला यानी स्यालेरी आउने बित्तिकै सबभन्दा पहिला सेभिङ र इन्भेस्टिङको लागि भनेर पैसा छुट्याउँछ र त्यो छुट्याइसकेपछि बचेको रकम मात्र उसले अरू खर्चहरूको लागि भनेर राख्छ। मानौ श्यामले हरेक महिना आफ्नो तलब आउने बित्तिकै 10,000 रुपियाँ लगानीको लागि भनेर अर्को ब्याङ्कमा ट्रान्सफर गर्छ र बचेको 15,000ले मात्र आफ्नो खर्च चलाउँछ। अब 60-40 रुलको अनुसार श्यामले जुन इन्भेस्टमेन्टको लागि भनेर रकम छुट्याएको छ त्यो रकमको 60% यानी 6,000 रुपियाँ चाहिँ उसले हरेक महिना फन्डामेन्टली स्ट्रङ कम्पनीमा सेल्फ एसआइपी गर्छ र बचेको 40% उसले सेभिङ अकाउन्ट अथवा सर्ट टर्म एफडीमा राख्छ। यदि तपाईको सेभिङ कम छ र हरेक महिना सेल्फ एसआइपी गर्नको लागि तपाईसँग पर्याप्त पैसा हुँदैन भने तपाईले हरेक 3 महिनामा सेल्फ एसआइपी गर्न सक्नुहुन्छ, यानी हरेक 3 महिना अथवा 2 महिनाको इन्टरभलमा यो सेल्फ एसआइपी गर्न सक्नुहुन्छ 60-40 रुलको अन्तर्गत। र यसरी यहाँ श्यामले मार्केट घटिरहेको बेलामा लो भ्यालुएसनमा भएका फन्डामेन्टली स्ट्रङ कम्पनीहरू खोजेर त्यस्तो कम्पनीहरूमा रेगुलर बेसिसमा इन्भेस्ट गरिरहेको हुन्छ।
र जब मार्केट बढ्न थाल्छ यानी बुल रन सुरु हुन्छ त्यो बेलामा पनि उसँग लमसम इन्भेस्ट गर्नको लागि पैसा ब्याङ्कमा हुन्छ र यसरी स्याम मार्केट कता जाला के होला भन्ने चिन्ता छोडेर मजाले आफ्नो अरू कामहरू गर्न सक्छ। यो 60-40 स्ट्राटेजी अघि हामीले कुरा गरेको फर्स्ट क्याटेगोरीको लगानीकर्ताहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। र यदि तपाईँ कुनै फन्डामेन्टली स्ट्रङ कम्पनीको सेयर होल्ड गर्दै हुनुहुन्छ र त्यसको भ्यालुएसन पनि एकदमै लो छ र इन्ट्रिन्सिक भ्यालु भन्दा पनि तल त्यो कम्पनीको सेयर छ भने त्यस्तो कम्पनीमा पनि 60-40 रुल अप्लाई गर्न सक्नुहुन्छ, यानी त्यस कम्पनीको थप किताहरू किन्दै जान सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ नन फन्डामेन्टल कम्पनीबाट एक्जिट लिएर त्यो रकम फन्डामेन्टली स्ट्रङ कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो रुललाई फलो गर्न सक्नुहुन्छ। साथीहरू, हामीले यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने नेप्से एक दिन घट्न रोकिन्छ, बटम लाग्नेछ, तर खराब अर्थतन्त्रको कारण बजार तल्लो बिन्दुमा गएर लामो समयसम्म साइडवेज भइदियो भने के गर्ने त? त्यस्तो बेलामा यदि तपाईले नराम्रो कम्पनीहरू यानी विक फन्डामेन्टल भएको कम्पनी जसले डिभिडेन्ड दिन सक्दैन त्यस्तो कम्पनी होल्ड गर्नुहुन्छ भने तपाईको लस झन् धेरै बढ्नेछ। त्यसैले तपाईसँग भएको नराम्रो कम्पनीको मूल्यमा यदि राम्रो बोनस अथवा लाभांश दिन सक्ने कम्पनी पाइएको छ भने त्यो नराम्रो कम्पनीले राम्रोसँग साथी हाल्नुस्। राम्रो कम्पनी होल्ड गर्नुभयो भने घटे पनि अबको 1.5 वर्षमा 2 पटकसम्म बोनस त आइ नै हाल्छ। बुल मार्केटमा नपत्याएको कम्पनी बढेर नसोचेको मूल्यमा पुग्छन् भने बियरिश मार्केटमा विक फन्डामेन्टल भएको र कर्नरिङ गरेर मूल्य बढाइएको कम्पनी कल्पना नगरेको मूल्यमा झर्ने गर्छन्। त्यसैले अझै पनि तपाईले त्यस्तो कम्पनीहरू होल्ड गर्नु भएको छ भने राम्रो फन्डामेन्टल भएको कम्पनी जुन त्यही प्राइसमा आइरहेको छ त्यस्तो कम्पनीसँग साथी हाल्नुस्। साथीहरू, अब हामी भिडियोको अन्तिमतिर आइसकेका छौं। त्यसैले अब भिडियोको अन्त्यमा म तपाईलाई अहिले शेयर किन्दाखेरि अथवा बाइ गर्दाखेरि तपाईले गर्न नहुने दुईवटा मिस्टेकको बारेमा भन्छु। नम्बर 1, नो टु फोमो। फोमोको अर्थ फियर अफ मिसिङ आउट हो। साथीहरू, शेयर बजार भनेको हल्लाको बजार पनि हो। अहिले शेयर बजार घटिरहेको छ, तर 1-2 दिन शेयर बजार बढ्न थाल्यो भने फेसबुक, क्लब हाउस जस्ता विभिन्न प्लेटफर्महरुमा आएर अब बुलिश रन स्टार्ट भयो, अब यो स्टकहरु किनिहाल्नुस् न त छुट्नु होला जस्तो मेसेजहरु लेख्न थाल्छन्। र यस्तो अवस्थामा लगानी गर्न ढिलो हुन्छ कि भनेर धेरै लगानीकर्ताहरु सस्तो स्टक पाए भनेर भ्यालुएसन र फन्डामेन्टल एनालाइसिसमा कम्प्रोमाइज गर्न पुग्छन्, जसकारण फेरि पनि पछिटोमा पर्छन् वा भनौं बुल ट्र्यापमा फस्ने गर्छन्। त्यसैले त्यस्तो गल्तीहरु चाहिँ तपाईले नगर्नु होला। त्यस्तै अहिले शेयर किन्दाखेरि लगानीकर्ताले गर्ने अर्को ठूलो गल्ती भनेको 52 विकको हाई र लो हेरेर शेयर किन्नु हो। अहिले धेरै लगानीकर्ताहरू 52 विकको हाई र लो हेरेर इन्भेस्ट गर्न खोजिरहेका छन्। उनीहरू सोच्छन् कि 1 वर्षभित्र यति माथि पुगेको स्टक अहिले हामीले यति सस्तोमा पाउँदैछौं र फेरि यो स्टक त्यही प्राइसमा पुग्छ भन्ने आशले धेरै लगानीकर्ताहरू यस स्टकमा लगानी गर्छन्। वारेन बफेटको एउटा कोट छ नि, द इन्भेस्टर अफ टुडे डजन्ट प्रॉफिट फ्रम यस्टरडेज ग्रोथ भनेर, यानी विगतमा त्यो स्टकको प्राइस त्यति माथि पुग्यो भन्दैमा अब भविष्यमा पनि त्यति नै पुग्छ भनेर दाबी गर्न सकिन्न। मैले यहाँ 52 विकको लो र हाई हेर्नु नराम्रो हो भनेर भन्न खोजेको होइन, तर मात्र 52 विकको हाई र लो युज गरेर लगानी गर्नु चाहिँ कदापि पनि बुद्धिमानी हुने छैन। फेरि पनि यहाँ पनि तपाईले म फन्डामेन्टल एनालाइसिस र भ्यालुएसनमा मात्र जोड दिन अनुरोध गर्दछु। यदि तपाईले फन्डामेन्टल एनालाइसिस फ्रीमा राम्रोसँग सिक्न मन छ भने लेफ्टको भिडियोमा क्लिक गर्नुस् र यदि तपाईले आइपीओ को शेयर पढेको छ र त्यो शेयर कहिले बेच्ने वा कहिलेसम्म होल्ड गर्ने भन्ने दोधारमा हुनुहुन्छ भने राइटको भिडियोमा क्लिक गर्नुस्।